नमस्कार दर्शकवृन्द, लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा म नारायण आचार्य यहाँलाई हार्दिक स्वागत गर्छु। दर्शकवृन्द, राष्ट्र कोरोना कहरमा छ। झन्डै 3 महिनाबाट हामी बन्दाबन्दीको अवस्थामा छौँ। देशमा सन्तुष्टि असन्तुष्टिका आवाजहरू पनि बुलन्दित हुँदै गइरहेका छन्। जनताहरू मारमा छन् र सबैलाई आफ्ना आफ्ना समस्याहरू छन् नै। र अहिले खास गरी राष्ट्रिय राजनीतिमा केही राजनीतिक मुद्दाहरू अगाडि आइराखेका छन्। एमसीसीको सवाल होस्, सीमा विवादका सवाल होस् र कोरोना कहरका कारण अर्थतन्त्रमा परेका असरहरूका कुराहरू होस्, यी अहिले विशेष चर्चाका विषयहरू छन्। र यही पेरिफेरीमा रहेर छलफल गर्नका लागि आज हामीले लाइफ ओके टेलिभिजनको स्टुडियोमा नेकपा एमालेका युवा नेता, केन्द्रीय कमिटी सदस्य र खास गरी नेकपाका तर्फबाट राष्ट्रिय सभा संसदीय दलका प्रमुख सचेतक, मुख्य सचेतक खिमलाल भट्टराईज्यूलाई आमन्त्रण गरेका छौँ। खिमलाल भट्टराईज्यू राष्ट्रकै आशाका धरोहर हुनुहुन्छ, जनताका विश्वास प्राप्त व्यक्ति हुनुहुन्छ र खास गरी लुम्बिनी अञ्चलका धेरै जनताहरूले उहाँप्रति ठुलो विश्वास, आशा र भरोसा राखेका व्यक्तित्व हुनुहुन्छ र लुम्बिनी क्षेत्रको विकासको लागि उहाँ अहोरात्र खटी पनि राख्नु भएको छ। हुन त उहाँको राष्ट्रिय दायित्व आफ्नो ठाउँमा छँदैछ। जसरी प्रधानमन्त्रीले समृद्ध नेपाल सुखी नेपाली भनिराख्नु भएको छ, त्यसै गरी युवा नेता र एकदमै सम्भावना बोकेका नेता खिमलाल भट्टराईज्यूले स्वच्छ हराभरा लुम्बिनी सुखी समृद्ध लुम्बिनीवासी भन्ने अभियानका रूपमा लिएर जानु भएको छ र समृद्ध लुम्बिनीका लागि उहाँले निकै पहल पनि गरिराख्नु भएको छ। यिनै विषयहरूमा आधारित रहेर हामी कुराकानी गर्नेछौँ र म खिमलाल भट्टराईज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अनि लामो समयबाट आज 80औं दिन भयो होला देश बन्दाबन्दीको अवस्थामा छ र अब लकडाउनलाई अलिकति खुकुल्लो पार्ने क्रम पनि सुरु भएको छ र यहाँले जनताको प्रतिनिधित्व गरेर राष्ट्रिय सभामा घनीभूत ढङ्गबाट यो कुराहरू जनचासोका कुराहरू उठाइराख्नु भएको छ। जनताका तर्फबाट म यहाँप्रति आभार व्यक्त गर्न पनि चाहन्छु। र अब यो बन्दाबन्दीको समयमा यहाँले आफ्नो जीवन, आफ्नो दैनिकी कसरी अगाडि बढाउनु? अब यसमा चाहिँ अब अलि खास गरी लकडाउन सुरु भएदेखिको सुरुका दिनहरूमा अलिकति चाहिँ अध्ययनतिर लागि, संसद चलिराखेका थिएन। अब पछि चाहिँ संसद चलिसकेपछि त हामी सदनमै बिजी छौँ। यो दुई हिसाबले अलिकति अध्ययन गरेरै दिन बिताउने स्थिति बन्यो। त्यसपछि चाहिँ अलिकति अब राहतका कामहरू गर्नुपर्ने थियो। लकडाउनले खास गरी तल्लो वर्गलाई अलि बढी समस्या भयो। श्रमिक वर्गलाई उहाँहरूलाई चाहिँ राहत उपलब्ध गराउने कुरा, उपचारलाई व्यवस्थित गर्ने कुरा, क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने कुरा, यसमा नै केन्द्रित भयो। र पछि चाहिँ सदन चलिसकेपछि हामी सदन र कोरोनासित सम्बन्धित सेवा सहयोगको काममा नै बिजी भयो र अहिलेसम्म पनि त्यो जारी छ। यो कोरोनाको प्रभावबाट जनतालाई र देशलाई मुक्ति गराउने हिसाबबाट नेपाल सरकारले जस्ता खालका गतिविधिहरू सञ्चालनमा ल्याइराखेको छ, यसलाई यहाँले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? हामीले चाहिँ नि अब पछिल्ला दिनहरूमा खास गरी भारतबाट जति धेरै मानिसहरू चाहिँ देशमा फर्किने स्थिति बन्यो र बाहिरबाट पनि भारत बाहेकका अरू देशहरूबाट पनि अलपत्र परेका, रोजगारी गुमेका त्यस्ता व्यक्तिहरूलाई हामीले चाहिँ नि अब सरकारले नेपाल फर्काउने त्यो प्रक्रिया सुरु गरि नै सकेको छ। यो स्थितिमा चाहिँ नि हामीले होल्डिङ सेन्टरहरूलाई व्यवस्थित गर्नुपर्ने, क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्नुपर्ने, आइसोलेसन वार्डलाई चाहिँ बढाउनु पर्ने, त्यसको चाहिँ नि आइसियुको लाई चाहिँ बढाउनु पर्ने, उपचारलाई व्यवस्थित गर्नुपर्ने, यिनै कामहरू छन्। र यी सबै कुरालाई व्यवस्थित गर्न हामीले त्यसमा ध्यान दिनुपर्ने, सरकारलाई पनि सहयोग गर्नुपर्ने त्यो स्थिति छ। र अहिले अब यिनै काममा नै हामी लागिरहेछौँ। र अहिले चाहिँ अब जसरी सुनिँदै आइएको छ, हामीले कतिपय ठाउँमा देखि पनि रहेछौँ, सामाजिक सञ्जालहरू मार्फत क्वारेन्टाइनहरू अलि व्यवस्थित भइरहेको छैन। पिसिआरलाई जसरी चाहिँ त्यसको दायरा बढ्नुपर्ने हो त्यो अलिकति कमी भइरहेछ। सङ्क्रमणको सङ्ख्या दिनानुदिन बढिरहेछ, तर पिसिआर परीक्षण चाहिँ त्यो लेभलमा हुन सकिरहेको छैन। परीक्षण भएको ठाउँमा पनि रिपोर्ट आउने काम चाहिँ अलिकति ढिलो भइरहेछ।
4-5 दिन त यसै लाग्छ रिपोर्ट आउने कुरामा। तर त्योभन्दा पनि बढी 1 हप्ता 10 दिन यस्तो हुँदाखेरि पनि रिपोर्ट प्राप्त हुन सकिरहेको छैन भन्ने गुनासाहरू आइरहेको स्थिति छ। अब हामीले चाहिँ पिसिआरको दायरालाई बढाउनुपर्छ। आरडिटी चाहिँ त्यति धेरै विश्वसनीय भइरहेको छैन। त्यसो भएर पिसिआरको दायरालाई नै बढाउनु पर्ने स्थिति छ र सरकारले अहिले त्यो नै काम गर्दैछ। हामी सबै त्यसमा चाहिँ केन्द्रित भएर लाग्नुपर्ने स्थिति छ। सामान्यतया के देखिन्छ भने सत्तापक्षीय नेताहरू सरकारले जे गर्यो त्यसैलाई चाहिँ नि अन्धभक्त जस्तो भएर समर्थन गरेको पाइन्छ। तर यहाँको जनताको बिचमा थोरै पृथक छवि चाहिँ हामीले प्राप्त गरेका छौँ। जस्तो यहाँले गोकर्ण फरेस्ट रिसोर्टको सन्दर्भमा पनि त्यसको सम्झौताका बारेमा पनि अविलम्ब चाहिँ सरकारले संसदमा जानकारी गराउनु पर्यो भनेर आवाज उठाउनु भयो। अस्ति मात्रै एसईको परीक्षाको सन्दर्भमा पनि यहाँले राष्ट्रिय सभामा एउटा मुख्य सचेतक हुँदाहुँदै पनि सत्तापक्षीय दलको चाहिँ मुख्य सचेतक हुँदाहुँदै पनि 5-6 लाख चाहिँ विद्यार्थीहरूको आवश्यकतालाई सम्बोधन गरेर त्यसबाट प्रभावित भएका एउटा मनोवैज्ञानिक असर परेका चाहिँ अभिभावकलाई पनि सम्बोधन हुने गरी यो परीक्षाको विषयमा तुरुन्त सम्बोधन हुनु पर्यो भन्ने ढङ्गबाट कुराकानी उठाउनु भयो। र त्यसै गरी यो जुन क्वारेन्टाइनहरू हिरासत जस्ता भए भन्ने स्वर पनि यहाँले बुलन्दित गरिराख्नु भएको छ। यो अवस्थामा यहाँबाट एक खालको निष्पक्ष धारणा जनताका पक्षमा जनचासोका विषयमा आउँछन् भन्ने नै मान्यता हो। अब सरकारले अलि हतार गरे जस्तो यहाँलाई लाग्दैन? हतार के को लागि? जस्तो लकडाउन चाहिँ नि हतपत गर्यो, 1-2 जना सङ्क्रमित हुँदा सबै परीक्षाहरू विद्यालयदेखि विश्वविद्यालयसम्मका परीक्षाहरू सबै एकदम आकस्मिक रूपमा चाहिँ स्थगन गरेर अनि फेरि अहिले झन्डै 5000 सङ्क्रमितको सङ्ख्या पुग्न लाग्दाखेरिमा फेरि लकडाउनलाई चाहिँ खुकुलो बनाउने दिशातिर गइराखेको छ। अब यसमा के छ भन्दाखेरि ठिकै हो, सुरुमा चाहिँ नि अलि जति सङ्ख्या चाहिँ कम थियो, जस्तो 2 जनामा मात्रै सङ्क्रमण हुँदाखेरि लकडाउन गरिहालेको स्थिति भयो। यो चाहिँ के, यो हाम्रो देशमा उत्पन्न भएको रोग त होइन, यो बाहिरबाट आएको रोग हो। र अब यसमा चाहिँ नि सरकारले ढिलो गर्यो भन्ने कुरा पनि छ। त्यति बेला पनि हामीले छिटो त्यस लकडाउन गरेको भएदेखि त्यो पनि नआउने स्थिति बन्न सक्थ्यो। कडा गरेको भएदेखि नआउन सक्ने स्थिति बन्थ्यो। इन्डियाबाट आउने कुरालाई नै हामीले टोटल्ली चाहिँ ब्रेक गरेको भएदेखि नआउने स्थिति पनि बन्थ्यो। विचारहरू त अनेक छन्, तर हामी चाहिँ नि मान्छे हो नि, मान्छे भइसकेपछि अब मानवीय हिसाबले सोच्नु पर्यो। यसमा कुनै राजनीतिको कुरा अरू केही कुरा पनि हुन सक्दैन, छैन पनि। अब मानवीय हिसाबले सोच्दाखेरि अब मान्छेहरू बोर्डरमा आएर बसिरहेछ अनि आफ्नो घर आउन चाहिरहेछ, त्यसलाई त रोक्न सकिँदैन थियो। त्यो ल्याउने क्रमसँगै चाहिँ नि रोगहरू पनि बढिरहेछ। अब हाम्रो देशमा साँच्चै भन्नुहुन्छ भने बाहिरबाट आउने कुराहरूलाई कम्प्लिटली रोकेको भएदेखि हुनसक्थ्यो नेपाल चाहिँ नि कोरोना मुक्त देश हुन सक्थ्यो। तर अब हामीले कोरोना मुक्त गर्ने भन्दैमा चाहिँ अब नेपाली नागरिकलाई आफ्नो घरमा फर्किन पाउँदैनौँ भनेर भन्न त राज्यले सक्दैन, सरकारले पनि सक्दैन। त्यसो भएर अब यो सबै यिनी परिस्थितिका कुराहरू हुन्। अहिले पनि अब जनतामा एक खालको चाहिँ नि एउटा समस्या उत्पन्न भयो नि, श्रमिक वर्ग छ, व्यवसायीहरू छ, यो सब उद्योगीहरू छ, यो सब कहिलेसम्म रोक्ने? अर्थव्यवस्था चाहिँ डामाडोल हुने स्थिति भइसक्यो। मर्ता त क्या नै गर्दा, यो रोग मात्रैको कुरा भएन, अरू अब पैसासितको सम्बन्धीको कुरा भयो, अर्थतन्त्रसँगको कुरा भयो, मान्छेको चाहिँ दैनिक जनजीवन चलाउने कुरा भयो। यो सब कुरा हुँदाखेरि आज जनताले फेरि अलिकति यसलाई त खुकुलो गर्नु पर्यो। एउटा मापदण्ड बनाओस् सरकारले, त्यो मापदण्डको आधारमा अलिकति खुकुलो बनाओस्। यो जनताको भावना यही हो। आज सरकारले यसैलाई सम्बोधन गर्दैछ। एकदमै फ्री गर्ने स्थिति पनि छैन, एकदमै हामी चाहिँ पुरै यो संसारव्यापी कुरा छ। फेरि चाहे तपाईँले अमेरिका हेर्नुहोस्, युरोप हेर्नुहोस्, एसियाका चाहिँ अरू देशहरू हेरौँ, हामी सबै चाहिँ अहिले सुरुमा चाहिँ एकदमै लकडाउनको स्थितिमा गयो। सुरुमै एकदमै कन्ट्रोल होला भन्ने पनि सबैलाई लाग्यो होला नि। यो त संसारका लागि चाहिँ नयाँ हो। यो कसैले पनि तपाईँ भन्नु न पिसिआर किट उत्पादन कहिले भयो त नि संसारमा? आरडिटी कहिले उत्पादन भयो त भन्दाखेरि यही 2-3 महिनाकै कुरा त हो नि। अमेरिका जस्तो देशमा भेन्टिलेटरको अभाव भयो, आइसियुको अभाव भयो, युरोप जस्ता देशहरूमा त्यसको अभाव भयो। यो त संसारभरि समस्या देखिएको छ। त्यसो भएर हामी कहाँ पनि जनताहरूलाई अलिकति प्रस्ट्याउने हिसाबबाट सत्तारूढ दल अगाडि नबढेको जस्तो आज पनि काठमाडौँका होइन 10औं ठाउँहरूमा चाहिँ नि स्वतस्फूर्त रूपमा युवाहरू सडकमा निस्किएको देखियो। हिजो प्रमुख सहरहरूमै लकडाउनका बावजुद पनि युवाहरू चाहिँ सडकमा निस्किए। यिनीहरूलाई चाहिँ नि बताउनु पर्यो नि, जस्तो 10 अर्ब खर्च भयो भनेर सार्वजनिक गरियो। अब जनताले चाहिँ त्यसको हिसाब किताब मागे,
विपक्षी दलका केही चाहिँ मान्यजीहरूले सदनमै पनि हिसाब किताबका कुराहरू उठाउनु भयो भने त्यसको विवरण सरकारलाई के आपत्ति होला? यसमा चाहिँ जस्तो अब सडकमा युवाहरूले चाहिँ नि स्वतस्फूर्त रूपमा जुन भावना प्रकट गरिरहनु भएको छ नि त्यसलाई चाहिँ अन्यथा रूपमा लिनुपर्ने छैन। उहाँहरूले पिसिआर टेस्ट दायरा बढाउनु पऱ्यो भन्नुभएको छ, पिसिआर रिपोर्ट चाहिँ छिटो दिनु पऱ्यो भनेर भन्नुभएको छ, 10 अर्बको हिसाब बाहिर ल्याउनु पऱ्यो भनेर भन्नुभएको छ। यी कुराहरूलाई चाहिँ भावनात्मक रूपले चाहिँ यसलाई अन्यथा लिनुपर्ने छैन। तर कुरा के छ भने यी कुराहरू त सरकार स्वयंले भनिराखेको छ। अब पिसिआरको दायरा त हामीले बढाउनै पर्छ, पिसिआरको दायरा हामी बढाउँछौँ भनेर चाहिँ सरकारले भनि नै रहेछ। अब त्यसमा चाहिँ यो 10 अर्बको कुरा भने यो अरू कसैले भनेको त होइन नि, कुनै प्रतिपक्षले 10 अर्ब खर्च भयो भनेर भनेको छ र यो त सरकारले 10 अर्ब यसमा खर्च भइसक्यो भनेर भनेको छ। कहाँ खर्च भएको छ भने यो देशभरि खर्च भएको छ नि, होइन? पालिकाहरूमा गएको छ, सबै पालिकाहरूमा गएको छ, प्रदेशमा गएको छ, राहतको प्रक्रिया यही बिचमा चाहिँ अगाडि बढेको छ। एउटा पिसिआर टेस्ट गर्नलाई चाहिँ 10,000 लाग्छ भनेर त भनिरहनु भएको छ नि, त्यसको खरिदको कुरा छ। यी सब कुरामा अब यहाँ कुनै सरकारले चाहिँ नि नाजायज ढङ्गले काम गर्यो कि भन्ने आशंका जन्मिने कुरालाई ठिकै मानौँ। सो एउटा चाहिँ भावनात्मक हिसाबले कहीँ गडबड पो भएको छ कि भन्ने कुरा। तर यो सरकारले चाहिँ गलत नियत राखेको हुन्थ्यो भने अहिले भर्खरै चाहिँ 10 अर्ब खर्च भयो भनेर सरकारले भन्नुपर्ने कुनै जरुरी थियो र? तर सरकारले भन्यो र त्यसको चाहिँ प्रक्रिया छ, त्यो सबै प्रक्रियामा गइ नै हाल्छ। राज्यले चाहिँ कहीँ शङ्का छ, अहिले शङ्काको कुरा उठिरहेछ, अख्तियार छ, हेरे भइहाल्यो र कोही चाहिँ गलत गरेको छ भने कोही बच्नेवाला छैन। सरकारले भ्रष्टाचारमा शून्य सहनशीलता त भनेको छ नि, दुधको माखो मिल्काजिङ गरेर मिल्काएको छैन र घटना त्यस्तो भएको छैन र? मैले कसैको नाम लिनु पर्दैन, कस्ता कस्ता व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ एक दिनमा चाहिँ पदहरू उडेका छन्। यो सरकार कसैलाई चाहिँ रक्षा गर्न बसेको छ र? गलत कुराको रक्षा गर्न त सरकार बसेको छैन र यसमा पनि कहीँ गल्ती भेटिन्छ भनेदेखि यो कोही सुरक्षित हुनेवाला छैन। त्यसैले उहाँको मैले त्यो भावनात्मक पक्ष जसरी त्यो कुरा प्रकट गरिरहनु भएको छ सडकमा युवाहरूले, उहाँहरूलाई म सम्मान नै गर्छु। तर एउटा के हो भने यसलाई दुरुपयोग गर्ने कोसिस पनि भइरहेछ विभिन्न ठाउँबाट। जस्तो अहिले जसरी हामी चाहिँ राष्ट्रियताको मुद्दामा सरकार जुन हिसाबले अगाडि बढिरहेछ, कहीँ यसलाई डिस्टर्ब गर्ने, आज चाहिँ तपाईँको कालापानीबाट भारतीय सेना हटाउने कुरा चाहिँ यो चान्चुने कुरा हो र? लिम्पियाधुरासम्मको नक्सा चाहिँ अगाडि ल्याउने कुरा त्यो सामान्य कुरा हो र? अनि संविधान संशोधन गरेर सम्पूर्ण राष्ट्रभित्रको सम्पूर्ण प्रक्रिया, अब त हामी लिम्पियाधुरासम्म चाहिँ हाम्रो फौज पठाउँदैछौँ, होइन? यो सरकारको चाहिँ यो राष्ट्रियताप्रतिको, राष्ट्रिय स्वाधीनताप्रतिको जुन काम अहिले चाहिँ अगाडि बढिरहेछ यो कुनै सामान्य कुरा होइन, त्यो पक्षमा हामी यो धेरै महत्त्वपूर्ण कुरा। तर मैले भन्न खोजेको कुरा के छ भने यो यस्तो खालको आज चाहिँ यो कुरालाई डिस्टर्ब गर्न खोज्ने तत्त्वहरू पनि छ। त्यसले चाहिँ हामीलाई दुरुपयोग नगरोस् भन्ने कुरामा चाहिँ हामी सबै सजग हुनुपर्छ। यो राष्ट्रिय स्वाधीनताको एजेन्डा यति बेला असाध्यै प्रबल बनेर आइरहेछ, राष्ट्र एकताबद्ध भएर यसमा लड्न खोजिरहेछ। यो सामान्य कुरा होइन। त्यसो भएर सबै चाहिँ यो कुरामा चाहिँ सचेत हुनुपर्छ। सरकारले दैनिक प्रशासनिक र उसले दायित्व निर्वाह गर्नुपर्ने कुराहरू गर्दा गर्दै हुन सक्ने सम्भावित षड्यन्त्रहरूप्रति पनि सरकार चनाखो रहनु पर्यो। आफूले गरेका कामहरूलाई पनि जनसमक्ष ल्याउन सक्नु पर्यो। यहाँले जस्तो हिजो कि अस्ति मात्रै संसदमा बडा महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो कि उदारीकरणको कारणले, होइन, निजीकरणको कारणले, खुल्ला अर्थतन्त्रका कारणले हाम्रो कृषि अर्थतन्त्र चकनाचुर भयो। कोरोनाले त त्यसलाई त उदाङ्गियो त। हामीले जति चाहिँ फुर्ती लगाएको भए पनि उदारीकरणका कारणले, खुल्ला अर्थतन्त्रका कारणले आज हामी 2 महिनामा हाम्रा धनसारमा चामल छैनन्, होइन, हाम्रा सन्दुसमा पैसा छैनन्, सबै कुराहरू शून्य भयो। 2-2.5 महिनामा हामी खाली भयो नि त। तर हाम्रा बाजे बराजुका पालामा त 1 वर्ष 1.5 वर्षसम्म खाने खाद्यान्न हुन्थ्यो भनेपछि किसान कति महत्त्वपूर्ण रहेछ र कृषि पेसा कति महत्त्वपूर्ण छ भन्ने कुरा त बुझ्यो त। यहाँले त्यो कुरा त उठाउनु पर्यो। तर मैले चाहिँ नि आज राष्ट्रिय सभा सत्तापक्षीय दलको राष्ट्रिय सभाको मुख्य सचेतकसँग कुरा गर्दाखेरिमा मैले के कुरालाई इङ्गित गर्न खोजेको छु भने त्यो खुल्ला अर्थतन्त्रको पक्षधर, उदारीकरणको पक्षधर र 20औं वर्ष सत्ता चलाएर श्वेतपत्र पनि त यहाँहरूले जारी गर्नुभएको थियो, होइन?
अर्थतन्त्रको अवस्था कस्तो छ भन्ने कुरा त ऐना जस्तै देखाइदिनु भएको थियो भने अब कङ्ग्रेसलाई दोष लाए त भएन नि त। जनताले मूल्याङ्कन गरेर झन्डै 2/3 त यहाँहरूलाई दिएको हो। यो कुरामा चाहिँ नि यहाँहरूले सरकारलाई सजग गराउनु भएको छ छैन? हामी चाहिँ खास गरी 2048 साल पछाडि नेपाली कङ्ग्रेस जब स्पष्ट बहुमतको साथमा सरकारमा आयो र नेपाली कङ्ग्रेसले चाहिँ नि खुला बजार अर्थनीति अख्तियार गर्यो, त्यस पछाडि चाहिँ सम्पूर्ण क्षेत्रमा निजीकरणको प्रक्रिया अगाडि बढ्यो। उद्योग कल कारखाना जुन राज्यको मातहतमा थिए ती सबै बिक्री भए। लाखौँ युवाहरू चाहिँ बेरोजगार हुने स्थिति बन्यो। कृषि अर्थतन्त्र हाम्रो निर्वाहमुखी भयो भने, त्यो आधुनिक त थिएन, व्यावसायिक थिएन, तर निर्वाहमुखी भयो भने जनताले के चिज किन्थ्यो भन्दाखेरि मसला किन्थ्यो, नुन किन्थ्यो, मट्टीतेल किन्थ्यो, चियापत्ती किन्थ्यो होइन। कुनै विदेशबाट चाहिँ मान्छे आयो भने पनि उसले घरमा सामान पठाउन लाग्यो भने पनि चियापत्ती पठाउने, मसला पठाउने यस्तो हुन्थ्यो होइन। अनि किन्न जानु पऱ्यो भने नुन किन्ने, मट्टीतेल किन्ने, यति किन्ने हुन्थ्यो। नभएदेखि सबै चिजहरू दाल चामल तपाईँ चाहिँ गहुँ मकै यी सब चिज चाहिँ घरमै उत्पादन हुन्थ्यो र चाहिँ हाम्रो घर चलिरहेको थियो। त्यही बिक्री गरेर चाहिँ छोराछोरीहरूलाई पढाउने त्यो स्थिति चाहिँ त्यहाँ थियो। तर त्यो निर्वाहमुखी अर्थतन्त्र पनि हामीले भत्कायौँ। निजीकरणको प्रक्रिया हामीले सुरु गरिसकेपछि व्यवसायीकरणको प्रक्रिया सुरु नै भएन। अनि कृषि अर्थतन्त्र ध्वस्त भयो। पढे लेखेको मान्छेहरू चाहिँ काम गर्नुहुन्न भन्ने चिन्तन, टेबल वर्क मात्रै, सफेद पोस्टधारी भएर टेबल वर्क मात्रै गर्ने हो, पढेको मान्छेले काम गर्ने हो भन्ने चाहिँ त्यतातिर हाम्रो शिक्षालाई मुखरित गर्न सकिएन। अनि हाम्रो जुन कृषि अर्थतन्त्र थियो त्यो सकियो। उद्योग कल कारखाना हामीले बेचेर चाहिँ कौडीको मूल्यमा बेचेर अनि त्यसपछि गएर त्यसलाई धराशायी बनायौँ। नयाँ उद्योग खोल्नु पनि छैन, भएकालाई हामी बिक्री गरेर त्यसलाई ध्वस्त गऱ्यौँ। लाखौँ युवाहरू चाहिँ बेरोजगार भएर विदेशी स्थिति बढ्यो। शिक्षामा कति राम्रो थियो सरकारी स्कुलहरू। काठमाडौँ आएर पढ्ने भन्ने कुरा त तपाईँ काठमाडौँ आएर चाहिँ महेन्द्र रत्नमा पढ्ने कुरा, त्रिभुवन विश्वविद्यालयमा पढ्ने कुरा, रत्न राज्यमा पढ्ने कुरा, अस्कलमा पढ्ने कुरा कति गौरवको कुरा हुन्थ्यो विद्यार्थीलाई। त आज हेर्नुहोस् त ती सबै चिज हामीले ध्वस्त गऱ्यौँ। शिक्षामा निजीकरणको प्रक्रिया जब सुरु भयो त्यो पनि ध्वस्त भएर गयो। स्वास्थ्यमा चाहिँ आज किन यति धेरै आज डिपेन्ड, अप्ठ्यारो परिस्थितिमा त यिनी सरकारी अस्पतालमा डिपेन्ड हुनु परिरहेछ नि हामी। त्यही वीर हस्पिटलमा, त्यही टेकुको अस्पताल कसैले सुनेको थियो? आज देशभरि टेकुको हस्पिटलको नाम छ होइन। तर यिनै हस्पिटलहरूमा, सरकारी अञ्चल अस्पताल, जिल्ला अस्पतालहरूमा, स्वास्थ्य चौकीहरूमा यसैमा आश्रित हुनु परिरहेछ। खै निजी अस्पतालहरू है तिनीहरूले चाहिँ आजको आवश्यकता पूर्ति गरिरहेछ छैन नि। तर हिजो हामीले यी सबैलाई ध्वस्त गऱ्यौँ। यसलाई सफल बनाउनेतिर हामीले किन कम्युनिस्टहरूले के हेरेर बस्यो वा के गरे त भन्ने कुरामा हाम्रो एउटा चाहिँ स्थिति कस्तो रह्यो भने हामी जहिले पनि 9 महिना 7 महिना हामी चाहिँ बहुमतको साथमा सरकारमा अहिले आएको र अहिले तपाईँलाई भन्नुहुन्छ भने यी सब कुरा हामी चेन्ज गर्दैछौँ। यो सबै हिजो नाङ्गो ढङ्गले जसरी चाहिँ तपाईँ निजीकरणको प्रक्रिया सुरु भयो त्यसको चाहिँ अब हामी त्यो निजीकरण छ, निजीकरण छैन। निजी क्षेत्र छ, सार्वजनिक क्षेत्र छ, सहकारीको क्षेत्र छ। हामीले तीन खुट्टे अर्थतन्त्र भनेका छौँ नि, त्यो छ, निजी पनि छ। तर निजीकरण नेपालमा अब हुँदैन, त्यस हिसाबले चल्दैन। र अब चाहिँ नि यस्तै सार्वजनिक, चाहे त्यो शिक्षा क्षेत्रमा भन्नुहोस्, चाहे हस्पिटलको क्षेत्रमा भनौँ वा सबै क्षेत्रमा, कृषिमा पनि हामी आमूल परिवर्तन गर्ने हिसाबले त तपाईँले सुनिरहनु भएको छ। अहिलेको चाहिँ बजेट तपाईँले हेर्नुभयो, कार्यक्रम नीतिहरू हेर्नुभयो भनेदेखि ड्रास्टिक चेन्ज हामीले कृषिमा, स्वास्थ्यमा, शिक्षामा, पर्यटनमा, ऊर्जामा देशलाई पुर्यायौँ त हामीले। के गर्यौँ भन्ने भने पूर्वाधारको क्षेत्रमा भन्नुहुन्छ भने चमत्कारिक ढङ्गले चाहिँ देश अगाडि बढिरहेछ। कृषिमा भन्ने हो भने अब चेन्ज आउँछ, हामी चेन्ज गर्नेतिर अब लाग्यौँ नि त। हामीले चाहिँ अब व्यावसायिक कृषि बल्ल सुरु हुन्छ। किनभने जब राज्यले बजारको ग्यारेन्टी गर्छ, जब राज्यले चाहिँ किसानहरूले उत्पादन गरेको चिज खरिद गर्ने कुरालाई, त्यसको बिक्रीलाई ग्यारेन्टी गर्छ, तब बल्ल व्यावसायिक कृषि फस्टिन सक्छ। पहिले मूल्य थाहा पाउँछ अनि त्यस पछाडि उसले उत्पादन गरेको सामग्री खरिद हुन्छ। त्यसको लागि बजारको कुरा हामीले अगाडि सारेका छौँ, भण्डारणको कुरा अगाडि सारेका छौँ। बिना सिँचाइ, बिना बिउ बिजन, बिना बजार, बिना सडक अनि तपाईँको चाहिँ आधुनिक कृषि अगाडि बढ्छ, व्यावसायिक कृषि अगाडि बढ्छ, त्यो सम्भव छैन। तर आज हामीले त्यही गर्दैछौँ, अब अगाडि बढ्दैछ। पर्यटनमा चाहिँ नि आजको परिस्थितिमा आन्तरिक पर्यटनलाई त्यसलाई चाहिँ प्रवर्धन गरेर अगाडि बढ्ने भन्यौँ नि, आजको आवश्यकता त्यो हो। यो कोरोनाको महामारीमा को विदेशी आएर हाम्रो पर्यटन चलाइदिन्छ? अब हामीले आन्तरिक पर्यटनलाई नै जोड दिनुपर्छ।
त्यसतर्फ सरकारको ध्यान छ नि, नीति छ, योजना छ, कार्यक्रम छ। यस्तो भयो सरकारले ल्याउन खोजेको यहाँहरू पनि फेरि यो त आवधिक निर्वाचनमा हुनुहुन्छ यहाँहरू, यहाँहरूले नै बनाएको संविधान हो, संविधानमा एउटा व्यवस्था छ। अब यो सरकारले 5 वर्ष कार्यकाल सम्पन्न गरेपछि फेरि निर्वाचनमा त जानु नै पर्छ, निश्चित रूपमा त्यो कुरा त यहाँहरूले अवश्य अब हेर्नु नै भएको छ। निश्चित। तर सरकारले गरेका सकारात्मक कामहरूको मार्केटिङ भएन, जनता समक्ष पुगेन, सत्ता पक्षभित्र नै कङ्ग्रेसभन्दा पनि अझै कठोर चाहिँ नि प्रतिपक्ष देखियो। यसमा समन्वय ल्याउन नसक्नु त यहाँहरूको कमजोरी हो नि। कमजोरी होला, तर त्यही लेभलको चाहिँ तपाईँले जसरी अहिले भन्दै हुनुहुन्छ त्यही लेभलको चाहिँ होइन। तर के छ, कमजोरी त निश्चित रूपमा छ। हामीले धेरै काम गरेका छौँ। अहिले तपाईँ काठमाडौँ हेर्नुभयो भने काठमाडौँ चाहिँ नि काठमाडौँमा आमूल परिवर्तन हुँदैछ। काठमाडौँको सबैभन्दा ठुलो खानेपानीको समस्या अब हामी हल गर्दैछौँ होइन। मेलम्ची खानेपानी जब यहाँ सुरु हुन्छ त्यो काठमाडौँको खानेपानीको समस्या हल हुन्छ। सडकहरूको जुन समस्या हो आज आर्थिक वर्षभित्रै मेलम्चीको पानी आउँछ काठमाडौँ, एकदमै अहिले त्यो खालको तयारी भइरहेछ। डेट तपाईँलाई अहिले म दिन भन्दैन, तर के भने अब चाहिँ नि मेलम्चीको पानी काठमाडौँवासीकोमा आउँछ। आजैको दिनमा पनि काठमाडौँमा पानीको समस्या हिजो जुन लेभलमा थियो आज त्यो लेभलमा छैन। आजको दिनमा पनि भने अरू सडकको समस्याहरू हिजो जुन थियो काठमाडौँ चम्किसकेको छ। बाटोघाटोहरू तपाईँले हेर्नुभयो भनेदेखि धेरै सुन्दरीकरण, खाल्टाखुल्टी मुक्त, चिल्लो सडक, विदेश गएर हेर्नु पर्थ्यो हामीले। आज काठमाडौँमा त्यो चिज देखिँदैछ नि, केही पनि नभएको हो र। तर कोरोना कहरको कारणले चाहिँ नि थोरै यहाँहरूले घोषणापत्रमा जे कुराहरू जुन मुद्दाहरू उठाउनु भएको थियो, अब हामी 2-3 वर्ष त त्यतातिर जान त नसक्ने भयौँ नि। तर हामी जानुपर्छ। हामीले चाहिँ नि अब कोरोना चाहिँ नि हाम्रो सधैँभरि दुश्मन रहेर बसिरहन सक्दैन। कोरोनासँग डराएर हामी चाहिँ घरभित्र मात्रै केन्द्रित हुन सकिन्न। अब त्यस्तो गर्नै हुँदैन। कोरोनालाई फ्रेन्ड बनाएर हिँड्नुपर्छ। अब हामी कोरोना मैत्री भएर हामीले जुन लक्ष्य राखेका थियौँ त्यसलाई भेदन गर्न त अलि लक्ष्य निश्चित रूपमा समस्या त छ नि त, चुनौती छ। जसरी चाहिँ नि संसारलाई चाहिँ नि साथमा लिएर नेपाल अगाडि बढ्दै थियो, संसारमै समस्या भइसकेपछि त्यो कुरामा त चुनौती आयो नि त। नेपालले त तपाईँ चाहिँ नि के भारत, के चीन, के अमेरिका, के युरोप, संसारको त्यस्ता दात्री निकायहरू, संस्थाहरू सबलाई हाम्रो देशको डेभलपमेन्टमा हामी केन्द्रित गर्दै थियौँ। त्यसमा केही चुनौती त आइहाल्छ, तर पनि के हो भने हामीले मेहनत गर्नुपर्छ। हामी पार्टीभित्र चाहिँ अलि छलफल बहस गरेर हामीले कार्यक्रमहरू लैजाने, सार्वजनिक गर्ने, अब नीतिका कुराहरूमा पनि अलिकति एकबद्धता अनि त्यसै गरी एकरूपता गराउन सके त राम्रो हुन्थ्यो नि। यसमा अहिले अमेरिकन सहयोग एमसिसी विषयमा पनि यो सर्वाधिक चाहिँ विवादको विषय बनिरहेको छ होइन। यसको बारेमा पनि यहाँ दिनदिनै चाहिँ नि एमसिसी नो एमसिसी भन्दै चाहिँ नि प्ले कार्डहरू लिएर हिँड्ने अवस्थाहरू छ। यहाँले प्रश्न पारिदिनु पऱ्यो, किनभने अब यो महिनामा त एमसिसी पास गर्नुपर्ने होला होइन। अब यो कस्तो खालको अमेरिकन सहयोग हो, यो अपमानजनक छ, यो चाहिँ नि असमानता छ, प्रोटोकलको हिसाबले पनि मिल्दैन भन्ने खालका कुराकानीहरू पनि आएको छ। जो एमसिसीको पक्षमा हुनुहुन्छ यो देशको लागि चाहिँ हितकर छ भने यो बुँदाले गर्दा यो हितकर छ भन्ने कुरा त प्रस्ट्याउनु पऱ्यो नि त। एउटा कुरा के छ भन्दाखेरि हामी कहाँ चाहिँ नि खास गरी विकास खर्च भनेको चाहिँ नि सामान्यतया वैदेशिक सहयोगमा आधारित रहेछ। हाम्रो टोटल बजेटलाई तपाईँले हेर्नुभयो भने विकास खर्च भनेर हामी जुन छुट्याएका हुन्छौँ त्यो विकास खर्च भनेको चाहिँ करिब करिब वैदेशिक सहयोगमा, दात्री निकायको सहयोग र ऋणमा आधारित भएर हामीले चाहिँ नि बजेट निर्माण गर्ने परिस्थिति रहेछ नेपालको। अब हामी चाहिँ नि संसारबाट आइसोलेटेड भएर चाहिँ नि नेपालको विकास गर्छौँ, हामी एक्लै अब हामीले गरिहाल्छौँ भन्ने कुरा चाहिँ त्यो गफ मात्रै गर्ने कुरा हुँदो रहेछ। हामीले विकास गर्ने होइन कि विकासको गफ गर्ने। अब जो सरकारमा हुँदैन उसले चाहिँ गफै गर्दाखेरि पनि पुगिहाल्छ। भण्डाफोरको नीति लिँदाखेरि भइहाल्यो नि, फलानाले गर्न सकेन, सरकारले गर्न सकेन। कहिलेकाहीँ त्यस्तो पनि हुन्थ्यो। हिजो सम्पूर्ण कुराको दोष हामी पञ्चायतलाई दिन्थ्यौँ। गाउँमा एउटा खाल्टो पऱ्यो भने यो पञ्चायतले गर्दाखेरि परेको खाल्टो हो भन्थ्यो। राजालाई दोष देखाएर उम्किन्थ्यौँ हामी, राजाले गर्दाखेरि यो सब भयो भन्ने। तर आज त पोलिटिकल पार्टिजहरू चाहिँ सबै गभर्मेन्टमा छ नि। आज कोही गभर्मेन्टमा छैन, भोलि त आइहाल्छ, आउन सक्छ। उनीहरूले सुरु गरेका राम्रा काम त निरन्तरता पनि पाइरहेछन्। निरन्तरता पाइहाल्छ नि। यो निरन्तर जो कुनै सरकारले डिसिजन गरेको छ भने त्यो त निरन्तर प्रक्रियामा जाने कुरा हुन्छ। सरकारले त्यो चिजलाई छोड्न सक्दैन, मिल्दैन भने
अब यसमा चाहिँ नि हामी अब संसारको सहयोग लिएर नै हामीले हाम्रो डेभलपमेन्टलाई अगाडि बढाउने हो। पहिला त्यो कुरा हामीले चाहिँ नि गम्भीरतापूर्वक बुझ्नुपर्ने हुन्छ र त्यसो गरिरहँदाखेरि हामीले हाम्रो राष्ट्रिय हितलाई छोड्नु हुँदैन। मुख्य रूपमा चाहिँ हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वाभिमानलाई हामीले गुमाउनु हुँदैन। हामीले ऋण लिँदैछौँ वा अनुदान लिँदैछौँ वा सहयोग लिँदैछौँ भने हामीले हाम्रो स्वाधीनतालाई, हाम्रो स्वाभिमानलाई दाउमा राखेर हामीले त्यो चिज चाहिँ गर्न सक्दैनौँ, त्यो चिज गर्नु हुँदैन। तर सहयोग नै लिँदैनौँ भनेर पनि हामी चल्न सक्ने स्थितिमा छैनौँ। आफूले सृजना गर्न पनि नसक्ने, अरूको सहयोग पनि नलिने भन्ने भयो भने देशलाई चाहिँ अगाडि बढाउन सकिन्न। अगाडि बढाउने गफ गर्न सकिन्छ तर अगाडि बढाउन यथार्थमा सकिन्न। त्यसो भएको हुनाले हामीले चाहिँ यो धेरै गम्भीर विषय हुन्छ। यो कसैको सहयोग लिने, कसैको सहयोग नलिने, कसैको अनुदान लिने, कसैको अनुदान नलिने भन्ने कुरा चाहिँ त्यो धेरै गम्भीर कुरा हुन्छ। हामीले त्यसलाई पुष्टि गर्न सक्नुपर्छ। हामीले चाहिँ यो कारणले लिएनौँ भनेर पुष्टि गर्नुपर्ने हुन्छ। हामीमाथि धेरै ठुलो प्रश्न आउँछ, त्यसको पुष्टि गर्नुपर्छ हामीले। यो तिम्रो सहयोग हामीले यो कारणले लिएनौँ वा यो कारणले लिन्छौँ भनेर हामीले पुष्टि गर्नुपर्छ। हाम्रो दायित्व त्यो रहन्छ। कसैको लिने, कसैको नलिने, हामीले इन्डियाको लिने, चाइनाको लिने, अमेरिकाको नलिने, युरोपको नलिने, होइन, कसैको नलिने भन्दाखेरि हामीले लिने कुराको पनि जस्टिफिकेसन हुनुपर्छ, नलिने कुराको पनि जस्टिफिकेसन हुनुपर्छ। यसको जस्टिफिकेसन के त? जस्तै एउटा प्रश्न यदि त्यसो हो भने हाम्रो जस्टिफिकेसन हुन्छ। यदि यो एमसिसी सहयोग यो चाहिँ नि कसैको गठबन्धनमा नेपाल पर्ने भने सैन्य गठबन्धनमा नेपाल जानुपर्ने शर्तहरू हुन्छ भनेदेखि नेपालले त्यो सहयोग लिँदैन। किनभने त्यो नेपालको सोभरेनिटीको प्रश्न हुन्छ, त्यो सार्वभौम सत्तासित जोडिएको प्रश्न हुन्छ। हामी त्यसमा जाँदैनौँ। नेपालको आफ्नो मूल्यसँग जोडिएको कुरा हुन्छ, त्यो मान्यतासँग जोडिएको कुरा हुन्छ। हामी कुनै पनि गठबन्धनमा जाँदैनौँ। सैन्य गठबन्धनमा नेपाल जाँदैन। नेपाल शान्तिको लागि भूमिका खेल्ने देश हो। संयुक्त राष्ट्रसङ्घमा नेपालको नाम छ शान्तिको लागि। शान्ति सेनाहरू जान्छ हाम्रो। हामी कतैपट्टि पनि हामी ढल्केर हाम्रो देशको वैदेशिक नीति हामी सञ्चालन गर्दैनौँ। दुईटा ठुला महान छिमेकी देशहरू छन् हाम्रो। हाम्रो समदूरीको सम्बन्ध हुन्छ सबैसँग, संसारसँग पनि हाम्रो त्यो हुन्छ। अहिले उठेको प्रश्न पनि त्यही चाहिँ नि वैदेशिक नीति जुन नेपालले परम्परादेखि लिइआएको, संयुक्त राष्ट्रसङ्घको सदस्य भएको असंलग्न परराष्ट्र नीति हाम्रो र यो एमसिसी चाहिँ नि आइपिएसकै एउटा चाहिँ अङ्ग हो भन्ने ढङ्गबाट आएकाले पनि जनताहरू अलिकति दिग्भ्रमित भए। मैले हेर्दाखेरि मैले सम्झौतामा अक्षरश पढेको छु। मैले सम्झौतामा कहीँ पनि आइपिएसको चाहिँ नि अङ्गको रूपमा यो एमसिसी भेटाउन्न। मैले मूल सम्झौता पढेको छु। दुईचोटि चाहिँ नि हामीले राष्ट्रिय सभाको हाम्रो संसदीय दलमा छलफल पनि गऱ्यौँ, कहीँ पनि त्यो छैन। अनि कसैले भनिदिएको छ चीनलाई घेर्न भनिदिएको छ। चीनलाई घेर्ने कुराको चिन्ता चाहिँ नि नेपाललाई बढी नेपाललाई चाहिँ नि हामी बढी चाहिँ नि चीनले थाहा नपाउने, नेपालले थाहा पाएर हामीले चीनको रक्षा गर्नुपर्ने यस्तो हुन्छ र? चीनले थाहा नपाउने अनि नेपालले थाहा पाएर अनि चीनलाई घेर्दैछ अमेरिकाले। अमेरिकन सेना चाहिँ नि नेपाललाई टार्गेट गरेर आउने होइन, चीनलाई टार्गेट गरेर यहाँ आएर घेर्छ भन्ने कुरा चाहिँ नि शङ्काको आधारमा वैदेशिक कार्यक्रम र वैदेशिक नीतिहरूमा चाहिँ नि हामी शङ्काको आधारमा नजाउँ, जान मिल्दैन। अहिले चाहिँ धेरै कुरा चाहिँ नि तपाईँले सम्झौता हेर्नुभयो होला नि, मैले सम्झौता पढेको छु। कहीँ पनि नेपालमा विरोध सबैतिरबाट विरोध आएपछि अमेरिकन एम्बेसीले पनि 10 बुँदा राखेर अनि उसले चाहिँ ल्याएको छ। त्यसमा त्यो चाहिँ नि 10 बुँदे अमेरिकन स्टेटमेन्टमा यो आइपिएसको कुनै होइन सामरिक महत्त्व भएको सैन्य अलायन्स, मिलिट्री अलायन्स यो होइन, यो छुट्टै चाहिँ डेभलपमेन्टको चाहिँ नि ऊ हो भन्ने हिसाबबाट नै आएको छ। तर के छ भन्दाखेरिमा अमेरिकाको डिफेन्स मिनिस्ट्रीले चाहिँ त्यो भनेको छैन, यो आइपिएसकै एउटा चाहिँ नि एक्सटेन्सन हो, अङ्ग हो भन्ने हिसाबबाट चाहिँ भनेको छ। भन्ने हिसाबले चाहिँ अलिकति विवाद त्यो हिसाबले भएको छ। त्यो सम्झौतामा चाहिँ जुन सम्झौता छ त्यो सम्झौतामा त्यो चिज छैन र नेपालले त्यो चिजलाई स्वीकार, त्यो चिज नेपालले चाहिँ नि आइपिएसको अङ्ग भएर जान अस्वीकार गर्दछ। त्यसमा चाहिँ सहमति हुनै सक्दैन। कसैले त्यो कुरा
अमेरिकन गभर्मेन्ट एमसिसी उसले चाहिँ त्यो चिज भन्नु पर्यो नि। जब सम्झौतामा त्यो चिज छैन। त्यही यहाँ एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ के रह्यो भन्दाखेरिमा सत्ता पक्षको नै एउटा चाहिँ नि त्यही दलको चाहिँ केही मान्छेहरूले यसको विरोध गरेको देखियो भने प्रमुख प्रतिपक्ष दलले फेरि यसको एडभोकेसी नै गरेछ। यो त हामीले गरेको सम्झौता होइन नि, यो त कङ्ग्रेसले गरेको सम्झौता हो यो। र हाम्रा नेताहरू पनि प्रचण्डजी प्रधानमन्त्री हुँदाखेरि, कृष्णबहादुर महराजी अर्थमन्त्री हुँदाखेरि त्यसका चाहिँ नि विभिन्न पक्षहरूमा चाहिँ नि सम्झौताहरू भएका छन्, छलफलहरू भएका छन्, सहमतिहरू भएका छन्। कङ्ग्रेस हुँदाखेरि भएको छ 2011बाटै नेपालमा सुरु भएको, 2011बाट सुरु भएको छ र त्यसमा सबै करिब करिब ठुला नेताहरू सबै चाहिँ सहभागी भएको स्थिति छ। काङ्ग्रेसको पनि सुशील कोइरालादेखि लिएर हाम्रो प्रचण्डजी, बाबुराम भट्टराई सबै सहभागी हुनुभएको छ। यो त पछिल्लो कडी हो केपी शर्मा ओली। केपी ओलीले त सम्झौता गरेको होइन। अहिलेको सरकारको सामनेमा एउटा दायित्व छ, त्यो भनेको सदनबाट त्यसलाई पास गर्नु पर्यो। त्यो पनि त्यही सम्झौताको एउटा अङ्ग, यसलाई सम्पूर्ण रूपले चाहिँ पास गर्नको लागि त्यसको एउटा प्रावधानलाई अहिले चाहिँ त्यसलाई छलफल गर्नुपर्ने छ। त्यसलाई पास गर्नुपर्ने दायित्व, सदनबाट त्यसलाई पास गर्नुपर्ने दायित्व चाहिँ नि अहिलेको सरकारको सामनेमा भएको हो। नभए सम्झौता त अरूले गरेको सम्झौता हो। भनेपछि यो राष्ट्रको हितमै छ भन्ने लाग्छ मलाई एकदमै। मैले त्यो चिज म भेडाउँदिनँ। भने एमसिसी र आइपिएसको चाहिँ नि सम्बन्ध म देख्दिनँ सम्झौतामा। अनि के छ यो चाहिँ सीमा विवादलाई यहाँले कसरी हेर्नु भएको छ? नेपाल भारतको जुन सीमा विवाद अहिले यो उत्कर्षमा पुगेको छ, संसदभित्रै चाहिँ नि अब कतिपय मान्छेहरूले चाहिँ यो भारतकै पक्षमा बोलेको पनि पाइयो। अब यहाँ त विद्यार्थी नेता हुँदाखेरिमै पनि यो भारतीय साम्राज्यवादको विरोध गर्नुभएको। अलि अस्ति मात्रै पनि मैले हेरेको थिएँ, यहाँले राष्ट्रिय सभामा पनि कुरा उठाउनु भएको छ, भारतको विस्तारवादी हेपा र मिचा प्रवृत्तिको चाहिँ नि विरोध गर्नुपर्छ भनेर यहाँले निर्भीकतापूर्वक सदनमै कुरा पनि उठाउनु भएको छ। नेपाली जनतालाई यसको विषयमा के भन्नुहुन्छ यहाँले? अब यसमा के छ भन्दाखेरि हामीले कसैको पनि जमिन लिन खोजेको कुरा होइन यो। हामीले भारतको चाहिँ नि 1 इन्च जमिन हामीलाई देऊ भनेर भनेको कुरा होइन यो। तथ्यहरूको आधारमा, प्रमाणहरूको आधारमा हामीले चाहिँ नि त्यो भूमि हाम्रो हो भनेको मात्रै हो। त्यो लिम्पियाधुरासम्मको भूभाग नेपालको हो। 374 वर्ग किलोमिटर जमिन यो चाहिँ नि नेपालको जमिन हो। यो हाम्रो सीमालाई स्पष्ट गर्दछ। सुगौली सन्धिले व्यवस्थापन गर्दछ। सुगौली सन्धिमा भएको व्यवस्था, त्यतिखेरका नक्साहरू, त्यति बेलाका चाहिँ राजनीतिक प्रशासनिक कार्यहरू, तिनीहरूले स्पष्ट गर्दछन् कि त्यो भूमि चाहिँ नेपालको हो। त्यस कारणले यो भूमिमा भारतको दाबी रहन सक्दैन वा अरू कसैको पनि दाबी रहन सक्दैन। यो भूमि नेपालको, हामीले भनेको यति हो। र हिजोसम्म चाहिँ कसले के गर्यो? कमजोरीहरू भयो नि त। कालापानीमा सेना राखेको नदेख्ने कमजोरी भयो। अनि त्यो भूगोलमा चाहिँ कुनै प्रशासनिक निकाय छैन, त्यहाँको जनता हिँड्नका लागि कुनै बाटो छैन, हैन, पूर्वाधार छैन, अनि चाहिँ सुरक्षा अङ्ग छैन। त्यत्रो जमिन मिचिँदाखेरि राजाहरूले के हेरेर बसे? राजाको गुणगान आउँछ यहाँ, राष्ट्रवादी नेपालको प्रशासन पुगेकै छैन र अहिले चाहिँ पुग्दैछ। यो हामी पुर्याउँदैछौँ। यसको अगुवाई त केपी शर्मा ओलीले गरिरहनु भएको छ नि, प्रधानमन्त्रीले गरिरहनु भएको छ, नेकपाको सरकारले गरिरहेछ। जुन आफ्नो भूभागलाई नक्सामा कायम राखेर नयाँ नक्सा सार्वजनिक गर्ने अगुवाई गर्नुभयो, त्यसको लागि त इतिहासमा उहाँको नाम दर्ज भयो। यहाँ समर्थन विरोधका कुरा दोस्रा कुराहरू हुन्। उहाँले जुन एउटा अदम्य साहस, आँट प्रदर्शन गर्नुभयो र उहाँले संसदमा पनि स्पष्ट ढङ्गबाट भारतलाई पनि भनिदिनु भयो। यो कुराको लागि त सर्वपक्षीय सहमति नै भएको छ। संसदमा पनि एक किसिमले भनियो भने संशोधन प्रस्तावको विरुद्धमै त्यति साह्रै आवाजहरू आएनन्। यहाँ स्वयं पनि त्यसको चाहिँ नि प्रत्यक्षदर्शी हुनुहुन्छ। अब एउटा चाहिँ नि पेचिलो कहाँनिर भयो भने हामीले भारतले त्यो भूभागलाई चाहिँ नि उसको नक्सामा नराख्दै हामीले राख्न पाएको भए यति बढी पेचिलो भएर जाँदैन थियो कि? हामीले चाहिँ नि एकछिन हेरेको हो नि त। भारतले राख्यो, त्यसको विरोध हामीले गऱ्यौँ, कूटनीतिक नोट हामीले पठायौँ, त्यसको प्रोटेस्ट भयो। लिपुलेखको सन्दर्भमा सन् 2015मा चाहिँ
भारतीय प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा जुन खालको सम्झौता भयो, सहमति भयो, त्यसको पनि नेपालले विरोध गर्यो। चीनलाई पनि गर्यो, भारतलाई पनि गर्यो। अनि त्यो कुरा नउठाएको होइन, तर हामीले भारतले त्यो खालको व्यवहार गर्छ भन्ने अनुमान गर्न सकिएन। भारतले चाहिँ नि त्यो भूमिलाई आफ्नो नक्सामा समेटेर नक्सा छाप्छ, नक्सा चाहिँ निर्णय गर्छ, बाहिर ल्याउँछ। हामीलाई त्यस्तो अनुमान भएन। हामीलाई अनुमान के थियो भन्दाखेरि चाहिँ नि हाम्रो मित्र देश हुनुको नाताले अब यो छिट्टै यी सबै चाहिँ कालापानी भन्नुहोस्, लिम्पियाधुरा, लिपु लेक, सुस्ता लगायतको यो जे जति चाहिँ नि सीमा समस्या छ, यो सबै चाहिँ नि नरेन्द्र मोदी जस्तो नेता चाहिँ नि भारतमा प्रधानमन्त्री हुनुहुन्छ, उहाँको कार्यकालमा अब यी सब कुराहरू समाधान भएर जान्छन् र साँच्चै मित्रवत सम्बन्ध चाहिँ नेपाल र भारतको बिचमा विकास हुन्छ भन्ने हामीलाई लाग्यो। तर हाम्रो त्यो चाहिँ भ्रम साबित भयो। हामीले विज्ञ समूह बनाइयो सन् 1950 को सन्धि, अब त्यो चाहिँ पुनरावलोकन हुनुपर्छ, त्यसलाई अहिलेको चाहिँ नि अवस्था अनुसार त्यसलाई परिवर्तन गर्नुपर्छ हामीले भन्यौँ। विज्ञ समूह पनि बन्यो, तर आज भारतले चाहिँ विज्ञ समूहको रिपोर्ट बुझ्न मानिरहेको छैन। यो खालको व्यवहार चाहिँ नि यो खालको व्यवहारले मित्रवत सम्बन्ध कसरी अगाडि बढाउने, रोटीबेटीको सम्बन्धलाई कसरी अगाडि बढाउने, यो भारतले बुझ्नुपर्ने कुरा छ। नेपालले कुनै अर्गेले गरेको छैन। हामीले सम्बन्ध बिगार्न पनि चाहदैनौँ, नेपालले सम्बन्ध बिगार्न चाहँदैन। भारतसँग, चीनसँग, छिमेकीसँग कहीँ सम्बन्ध बिगार्न खोजिन्छ? नेपाल त चाहिँ नि मित्रतामा हामी चाहिँ नि मित्रवत व्यवहारको निम्ति चाहिँ नामी देश हो। यो सहिष्णुताको हामीले त खालि हाम्रो जमिन हाम्रो नक्सामा संसारमा युद्ध भइरहेको बेलामा चाहिँ असंलग्न मुभमेन्टमा चाहिँ जाने देश हो नेपाल। हामीले चाहिँ त्यस हिसाबले अगाडि बढ्ने, हामी शान्तिका लागि, मित्रवत व्यवहारका लागि चाहिँ नि अगाडि बढ्ने देश हो, त्यसको अगुवाई गर्ने देश हो नेपाल भने हामीले सम्बन्ध बिगार्न खोजेको होइन। भनेपछि त्यो भूभागलाई हामीले नक्सामा राख्यौँ, निशान छाप परिवर्तन गऱ्यौँ, संविधान संशोधन गरिएला, अनि त्यो नेपालको नक्सामा आयो। अब बल्ल नेपाली बालबालिकाहरूले, नेपाली जनताले मेरो देशको क्षेत्रफल यति भनेर भन्न पाए। निश्चित रूपमा त्यो सुविधा प्रदान भयो यो सरकारका कारणले, होइन? अब त्यो भूमि नै हामीले फिर्ता ल्याउनु पर्यो। फेरि सरकारले अलिकति त्यहाँ कमजोरी के भएको देखियो भने बाहिरबाट हामीले हेर्दाखेरिमा, यहाँहरू भित्र हुनुहुन्छ, संसदभित्र हुनुहुन्छ, त्यो भूभागलाई नक्सामा सामेल गरिसकेपछि बजेटबाट पनि त सम्बोधन हुनुपर्ने थियो नि त। अब हामी चुक्यौँ कि? यसमा के छ भन्दाखेरि कार्यक्रमिक हिसाबले हेर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ नि सरकारले तपाईँको गृह मन्त्रालय, रक्षा मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालयले जुन कार्यक्रमहरूलाई त्यो ठाउँमा अगाडि बढाइरहेको छ नि, तपाईँले यसलाई हेर्नुभयो भनेदेखि कुनै चिज छुटेको भेटाउनुहुन्न। अब हामीले चाहिँ नि त्यहाँ पूर्वाधारको काम गर्नुपर्छ। हिजोसम्म हाम्रो स्थिति के थियो भन्दाखेरि प्रतिक्रिया दिने, वक्तव्य निकाल्ने र राजनीति सञ्चालन गर्ने, त्यहाँ प्रशासनिक उपस्थिति नगर्ने, त्यहाँ राजनीतिको उपस्थिति नगर्ने, त्यहाँ सुरक्षाको उपस्थिति नगर्ने, त्यहाँ पूर्वाधार निर्माण नगर्ने। बस भारतले चाहिँ आफ्नो क्रियाकलाप अगाडि बढाउँदै जाने, नेपालले प्रतिक्रिया दिएर बस्ने, त्यस्तो थियो। अब त्यो हुँदैन। नेपालले पनि आफ्नो भूमिमा आफ्नो काम गर्छ र अहिले सरकारले त्यो कामलाई अगाडि बढाइरहेछ। बजेट नदिइकन त्यहाँ बाटो बन्छ त? बजेट नभइकन त्यहाँ सेना बस्छ? बजेट नगइकन त्यहाँ प्रशासनिक अङ्ग बस्छ? सम्पूर्ण चिजको व्यवस्था छ। रकमान्तर गरेर पनि व्यवस्था गरिन्छ, सबै व्यवस्था हुन्छ। सबै नेपाल राज्य त्यहाँ उपस्थित हुन्छ। अब भनेपछि कालापानी, लिपु लेक र लिम्पियाधुरा नेपालले छोड्दैन, नेपालको हो एकदमै। नेपालले छोड्दैन। यो हाम्रो प्रधानमन्त्रीले भनि त रहनु भएको छ। अहिलेको प्रधानमन्त्री भनेको चाहिँ कुनै कुरा गर्न नसक्ने, कुनै चाहिँ तथ्यलाई बुझ्न नसक्ने, तथ्यलाई ग्रहण गर्न नसक्ने प्रधानमन्त्री हो र अहिले? तथ्यहरूलाई लिन सक्ने, राजनीतिक हिसाबले प्रस्तुत हुन सक्ने, आफ्ना तर्कहरूलाई दमदार ढङ्गले राख्न सक्ने त्यस्तो इतिहासले त्यस्तो व्यक्ति जन्माएको छ केपी ओली। र आज चाहिँ केपी ओली देशको प्रधानमन्त्री छ। र उहाँले चाहिँ सदनमा भन्नुभएको छ कुनै चाहिँ
कूटनीतिको नाममा चाहिँ नि भित्र बसेर भित्री कुरा मात्रै छ र? यो राजनीतिक पनि हो, यो हाम्रो भूगोलको कुरा हो, स्वाधीनताको कुरा हो, सार्वभौम सत्ताको कुरा हो। देश सानो होला, जनसङ्ख्या सानो होला, तर सार्वभौम सत्ता सानो हुँदैन। उहाँले भनेको कुरा हो यो। देशसँग चाहिँ त्यही स्ट्यान्डमा चाहिँ प्रधानमन्त्री टु प्रधानमन्त्री कुरा हुन्छ। कुनै देश भूगोलको हिसाबले ठुलो होला, उहाँले भनिरहनु भएको छ नि, जनसङ्ख्याको हिसाबले ठुलो होला, तर सार्वभौम सत्ता त्यहाँको ठुलो, स्वाधीनता त्यहाँको ठुलो, यहाँको सानो भन्ने हुँदैन। अब हामी कार्यक्रमको करिब अन्तमा आएका छौँ। यो विभिन्न राजनीतिक उतार चढावका बावजुद र कोरोना कहरका बावजुद अब नेपाली जनताका आगामी यो वर्ष कस्तो रहला? अब हामीले चाहिँ नि एउटा ठुलो कालो कहर चाहिँ पार गरेर आएका छौँ नेपालीहरूले। त्यो भनेको भूकम्पको कालो कहर हो र अहिले चाहिँ नि त्यसबाट हामी करिब करिब मुक्त भयौँ नि। घरहरू थिएनन्, जनताका घर बनायौँ। हाम्रा चाहिँ नि स्कुलहरू भत्केका थिए, स्कुलहरू बनायौँ। पार्टी पौवाहरू भत्केका थिए, तिनलाई बनायौँ। पुरातात्विक महत्त्वका क्षेत्रहरू हामीले तिनलाई बनायौँ, बनाउँदैछौँ। आज धरहरा हेर्नुभयो भने धरहरा ठडिँदैछ, पुनर्निर्माणकै क्रममा। रानी पोखरी तपाईँ हेर्नुहोस्, देशका यस्ता सत्तलहरू तपाईँले हेर्नु, यी सबै कुरालाई हामी पार लगाएर हामी आएका छौँ नि, होइन? यो कोरोनाको कालो कहरलाई पनि यो सरकारले पार लगाउँछ। आत्तिनु पर्दैन। यो अहिलेसम्म चाहिँ यो सब हामी यसको रोकथाम, नियन्त्रण र उपचारको निम्ति यो सरकारको पहल कदमीका कारणले हामी कहाँ त्यो भयावह स्थिति आएको छैन। यो सबले म्यानेज गरेर सरकार अगाडि बढ्छ र देश फेरि पनि विकास र समृद्धिको बाटोमा अगाडि बढ्छ। जनताको बिचमा हामीले दिएको नारा, सरकारले जुन नारा अगाडि सारेको छ, सुखी नेपाली समृद्ध नेपाल, त्यो बन्छ, त्यो बनाइन्छ। सरकारसँग त्यो दम छ, सरकारसँग त्यो योजना छ। तपाईँ भन्नुहुन्छ लकडाउनको बेलामा मान्छे सुतेर दिन बिताए, दिन रात बिताए 24 घन्टा, सरकार सुतेको छैन। काठमाडौँ त्यसै चम्केको छैन। काठमाडौँ रात दिन विकास निर्माणका कामहरू पनि भइरहेको। प्रधानमन्त्रीले लकडाउन छ अहिले बाहिर निस्कन हुन्न भन्ने पनि हुन्थ्यो होला, कोही भएको भए। मन्त्रीले लकडाउन छ अहिले बाहिर निस्किनु हुँदैन भन्ने हुन्थ्यो होला। तर यही बिचलाई उपयोग गरेर काठमाडौँका बाटाहरू चिल्ला बनाइयो नि हामीले। देशको चाहिँ अरू ठाउँमा पनि यो काम भइरहेछ। किन यो भयो भन्दाखेरि चाहिँ चुनौतीलाई पनि अवसरको रूपमा ग्रहण गरेर त्यसलाई पार लगाउने सामर्थ्य राख्छ यो सरकारले। कमीहरूलाई हटाउँदै जाने हो। कमीप्रति चाहिँ कमी नै छैन यस्तो भन्नै पर्दैन। निश्चित रूपमा कमी छन्। देशको स्रोत कमी छ, साधन कमी छ। के थियो यहाँ तपाईँ? हस्पिटलहरूका हाम्रो हालत के थिए? हाम्रो मात्रै होइन, समस्या त अमेरिकामा पनि रहेछ, युरोपमा पनि रहेछ, विकसित भनिएका देशहरूमा, होइन? तर नेपालले चाहिँ नि यी सब चिजलाई चाहिँ आज 4500 देखि 5000 को बिचमा चाहिँ नि तपाईँको एक दिनमा पिसिआर टेस्ट गर्ने क्षमता त नेपालले बनायो नि। पहिला बाहिर एउटा टेस्ट गर्नलाई हङकङ पठाइएको थियो। के रहेछ, कसले के गरे रहेछ अस्पतालको स्थिति? मन्त्री को भयो? स्वास्थ्य मन्त्री सबै हिसाब किताब राखौँ न। सरकार कोले बनायो, के रहेछ स्थिति सब हिसाब किताब गरौँ न त, मूल्य समीक्षा गरौँ न त। तर आज यही बिचमा सरकारले यो खालको एउटा सामर्थ्य त आफूलाई विकास गर्यो नि त। यो पोजिटिभ होइन र भोलिको दिनमा पनि यी सब समस्यालाई सामना गरेर नेपालको यो जुन कोरोनाको कहर छ यसबाट चाहिँ नि यसलाई एकदमै योजनाबद्ध रूपमा सरकार अगाडि बढ्छ। देशको परिस्थिति अलिकति हाम्रो कमजोर भएको कारणले, अर्थतन्त्र नै कमजोर भएको कारणले हामी बाइपङ्खी घोडा जस्तो कुद्न त सक्दैन होला, तर हिँड्न सक्छौँ। हिँड्नु पऱ्यो नि त। सरकार हिँड्छ र सरकारसँग त्यो योजना छ भनेपछि नेपाली जनता विश्वस्त भयो, एकदमै विश्वस्त। यो दह्रो चाहिँ नि दह्रो सरकार छ, एकदमै दह्रो सरकार छ। यसलाई पार लगाउँछ र नेपाल अगाडि बढ्छ। यहाँहरूलाई धेरै धेरै शुभकामना छ। समय र संवादका लागि
लाइफ ओके टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, भर्खरै हामीले कुरा गऱ्यौँ नेकपाका प्रमुख सचेतक, राष्ट्रिय सभामा सत्तापक्षीय दलका प्रमुख सचेतक खिमलाल भट्टराईसँग। उहाँ युवा नेता हुनुहुन्छ, धेरै जनताले आशा गरेका नेता हुनुहुन्छ, युवाका ढुकढुकी हुनुहुन्छ। र अर्को कार्यक्रममा, अर्को श्रृङ्खलामा, अर्को विशेष व्यक्तित्वका साथ फेरि उपस्थित हुने गरी म नारायण आचार्य पनि आजको कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। यहाँहरूको सप्ताह सुखद रहोस्, आफ्नो ख्याल राख्नुहोला, आफू सुरक्षित रहनुहोला र कोरोनाको कहरसँगै जीवनलाई अगाडि बढाउने एउटा दृढ आत्मविश्वासका साथ अगाडि बढ्नुहोला। हस्त नमस्कार।